पार्टी विवाद उत्कर्षमा पुग्दा प्रधानमन्त्री केपी शर्मा ओली प्रतिपक्षी नेपाली कांग्रेस सभापति देउवालाई भेटेर घुम्न निस्किए। सत्ताधारी पार्टी नेकपाभित्र विवाद उत्कर्षमा पुग्दै गर्दा प्रधानमन्त्री ओली भने ताप्लेजुङ र इलामको भ्रमणमा निस्केका छन्। त्यहाँ उनले देशको समृद्धि नचाहने मान्छेले सरकार विरुद्ध भ्रम फैलाएको र त्यसको पछि नलाग्न आग्रह गरे। उनले वर्तमान सरकारको लोकप्रियतालाई देखेर आत्तिएका विभिन्न पक्षले सरकार परिवर्तन हुँदैछ भन्ने जस्ता नकारात्मक सन्देश फैलाएको बताएका थिए। फतङलुङ गाविसको धुन्सामा स्थापित सामुदायिक स्वास्थ्य इकाइ भवनको उद्घाटन गर्दै उनले सरकारले मुलुकको समृद्धिको लागि चौतर्फी रूपमा लागि परेको बताएका थिए। त्यस्तै अर्को प्रसंगमा छिमेकी मुलुकहरूको सम्बन्धलाई सुदृढ गर्ने नीति सरकारले लिएको पनि बताएका छन्। उनले छिमेकी भारतद्वारा मिचिएको भूमि फिर्ता लिन गरेको प्रयास, भारत र चीन दुवैसँगको सम्बन्धलाई अझ सुधार, बन्द नाका खोल्ने जस्ता कार्यले वर्तमान सरकार सफल हुँदै गएको दावी गरेका थिए। सो भ्रमणमा प्रधानमन्त्रीकी पत्नी राधिका साके पनि सँगै गएकी थिइन्। सो कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई, प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, नेपाल कम्युनिस्ट पार्टीका नेता सुभाष नेवाङ लगायतका नेताहरूको पनि सहभागिता रहेको थियो। त्यसैकी सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी विभाजित हुने निष्कर्षमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस सभापति शेरबहादुर देउवासँग साझा सरकारको प्रस्ताव राखेको खबरले नेकपाभित्र खैलाबेला मचिएको थियो। यही शनिबार बालुवाटारमा दुईजनाले भेटेपछि प्रधानमन्त्री ओलीले नेपाली कांग्रेसलाई 8 मन्त्रालय दिने प्रस्ताव राखेको हल्ला चलेको थियो। त्यस्तै देउवाले सहयोगीहरूसँग सल्लाह गरी उचित निर्णय लिने आश्वासन दिएको भन्दै देश संचार अनलाइनले लेखेको थियो। त्यस्तै अनलाइन खबरले पनि सत्ता साझेदारीको कुरा उठेको लेखेको थियो। सो भेटमा प्रधानमन्त्री ओलीले प्रचण्डप्रति लक्षित गर्दै उनले पहिलेदेखि नै दुःख दिएको आरोप लगाउँदै माधव नेपाल पनि प्रचण्डसँग लागेपछि आफू अझ बढी संकटमा परेको भन्दै सहकार्यको लागि देउवासँग प्रस्ताव गरेको समाचार आएको थियो। त्यस्तै देउवाले तपाईहरूको पार्टी फुट्यो भने छलफल गरौँला भनेर उत्तर दिएको पनि समाचारमा उल्लेख गरिएको छ। देउवाले आफू निकट नेताहरूसँग कांग्रेसलाई अहिले प्रतिपक्षमै बस्ने म्यान्डेट प्राप्त भएको र नेकपा फुटे सत्तामा सहकार्यको लागि छलफल गर्न सकिने जवाफ दिएको बताएका थिए। यसअघि पनि गत असारमा नेकपा विवाद उत्कर्षमा पुग्दा प्रधानमन्त्री ओलीले देउवालाई बालुवाटारमा बोलाएर छलफल गरेका थिए। ओलीलाई चिन्नेहरूले प्रधानमन्त्रीको यो चाला मात्रै भएको बताउँछन्। उनले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षलाई गलाउनको लागि यो रणनीति लिएको हुन सक्ने अनुमान गरेका छन्। ओलीको यस्तो प्रस्तावको बारेमा समाचार बाहिरिएपछि नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टी 5 वर्ष सरकारमा सहभागी नहुने स्पष्टीकरण दिएका थिए। सभापति देउवाले स्पष्ट जवाफ नदिई बालुवाटारबाट बाहिरिएपछि प्रवक्ता शर्माले आइतबार ट्वीट मार्फत 5 वर्ष कांग्रेस प्रतिपक्षमा नै बस्ने जनादेश भएकोले प्रधानमन्त्री ओलीलाई कांग्रेस सांसदको टाउको नगर्न सुझाव दिएका हुन्। उनले भनेका छन्, भ्रम कोही कसैलाई केही छ भने 5 वर्ष विपक्षमा बस्ने प्रष्ट जनादेश छ कांग्रेसलाई। अत कुनै पनि भड्काउबाट टाढा छौं, रहनेछौं। नेकपाको द्वन्द्वसँग बिल्कुल निरपेक्ष छौं। अब यता या उताको जोड घटाउमा कांग्रेसको शिर गर्ने दृश्यता कसैबाट नहोस् सजग गराउँदछौं। अर्कोतिर प्रचण्डका नजिकका नेताहरूले उनलाई एक गर्दै छोड्न थालेको विश्लेषण गरिएको छ। प्रचण्ड सर्वोच्च कमान्डर भएर जनयुद्धको नेतृत्व गर्दा तत्कालीन डेपुटी कमान्डर वर्षमान पुन अनन्त, जनार्दन शर्मा प्रभाकर, नन्दकिशोर पुन पासाङ, चक्रपाणी खनाल र राजनीतिक कमिसार द्वय देव गुरुङ र रामबहादुर थापा बादल सहितका डिभिजन कमान्डरहरूले खुलेर सुप्रिम कमान्डरलाई साथ दिन छाडेको देखिन थालेको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण भएर गठन गरिएको नेकपामा कार्यकारी अध्यक्षको हैसियत पाएका प्रचण्ड आफै निर्णायक अवस्थामा भने छैनन्। अध्यक्ष केपी शर्मा ओलीको सहमति बिना प्रचण्डले कुनै पनि निर्णय गर्न पाउँदैनन्, जसका कारण प्रचण्ड आफ्नो राजनीतिक साख जोगाउने विभिन्न गतिविधि गरिरहँदा मुलुकको शासकीय व्यवस्था परिवर्तनमा संघर्ष गर्दा साथ दिएका कमान्डरहरूले पनि अहिले उनको खुलेर समर्थन गर्न सकेका छैनन्। डेपुटी कमान्डरहरूमा नन्दबहादुर पुन उपराष्ट्रपति छन् भने वर्षमान पुन ऊर्जा मन्त्री छन्। यसैगरी रामबहादुर थापा बादल गृहमन्त्री छन्। पूर्व एमालेका केही नेताहरूले साथ दिएको देखेर पनि पूर्व माओवादीका प्रभावशाली नेताहरूको समर्थन प्रचण्डले पाएका छैनन्।
तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रबीच सहमति भएर नेकपा पार्टी गठन र विवादका अहिलेसम्मका घटनाक्रमहरूलाई यसरी हेर्न सकिन्छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्ने सहमति भएको थियो 2074 सालमा चुनावभन्दा अगाडि। 74 साल असोज 17 गते दुई पार्टी बीच 6 बुँदे सहमति भएको थियो, जसमा निर्वाचनमा सहकार्य गर्दै अन्ततः एउटै कम्युनिस्ट पार्टी बनाउने घोषणा सहित। अनि त्यही वर्ष मंसिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा एमाले माओवादी केन्द्रको मोर्चालाई झण्डै 2/3 बहुमत प्राप्त भयो। देशका 7वटा मध्ये 6वटा प्रदेशमा समेत संयुक्त सरकार बन्यो। 2074 सालको फागुन 7 गते बहुमतको सरकार बनेसँगै एमाले माओवादी केन्द्र बीच एकता अघि बढाउन 7 बुँदे सहमति गर्दै एकीकृत पार्टीको नाम नेकपा राख्ने निर्णय गरिएको थियो। त्यसको ठ्याक्कै 1 वर्षपछि 2075 सालको फागुन 7 गते पार्टी एकताको औपचारिक घोषणा गर्दै चुनाव चिन्ह आदि विषयमा 8 बुँदे निर्णय गरिएको थियो। त्यससँगै विवाद सुरु भएको पनि मानिन्छ, किनकि प्रचण्ड र ओलीले सार्वजनिक गरेका बाहेक अन्य गोप्य सम्झौताहरू र सहमतिहरू पनि गरेका रहेछन्। 2076 सालको जेठमा आलो पालो सरकारको नेतृत्व गर्ने गोप्य सहमति भएको बारेमा ओली र प्रचण्ड बीच विवाद सुरु भएको थियो। अनि 2076 सालको भदौ 1 गते पार्टीमा माधव नेपालको तेस्रो वरियता खोसिएको बारेमा माधव नेपाल पक्ष र ओली पक्ष बीचको सम्बन्ध पनि चिसिन थाल्यो। 2076 सालको मंसिर 4 गते यिनै विवादका बीच ओलीले 5 वर्ष सरकार चलाउने सहमति गरिएको थियो। प्रचण्डले पार्टी चलाउने भन्दै उनलाई पार्टीको कार्यकारी अध्यक्ष घोषणा गरियो। तर यसले पनि विवाद भन्ने साम्य भएन, विवाद चलिरहेको थियो। यसैबीच 2077 साल असोज 25 गते प्रचण्ड निकट रहेका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि विवाद अर्को चरणमा प्रवेश गरेको छ। 2077 साल कार्तिक 4 गते ओली र प्रचण्ड बीच 4 बुँदे सहमतिपछि शाही विरुद्ध प्रस्तुत भएको अविश्वासको प्रस्ताव फिर्ता गरिएको थियो। अनि 2077 कार्तिक 22 मा पार्टीको बैठक बोलाउन लिखित माग लिएर प्रचण्ड पक्षीय नेताहरू बालुवाटार पुगेपछि विवाद फेरि उत्कर्षमा पुगेको छ। तर तपाईहरु विचार गर्नुस्, के अहिले मैले राजीनामा दिन हुन्छ? राजीनामा दिन मिल्छ? मेरो लागि होइन, देशको लागि। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु। त्यसकारण म राजीनामा दिनेवाला छु। त्यस पश्चात ओली र प्रचण्ड बीच पत्र युद्ध सुरु भएको छ। नेतृत्वमा प्रचण्ड कमजोर हुँदै जानु र ओली सबल हुँदै जानुले पार्टी फुट्दा प्रचण्डलाई भन्दा ओलीलाई बढी फाइदा हुने देखिन्छ। त्यसैले प्रचण्ड पार्टी नफुटोस् भन्ने चाहन्छन् भने प्रधानमन्त्री ओली पार्टी फुटे पनि केही फरक नपर्ने खालको सोच लिएर अघि बढिरहेको जस्तो देखिन्छ। कि अब पार्टी फुट्छ नै होला त? अनि पार्टी फुट्यो भने कसलाई बढी फाइदा हुन्छ होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।